केही समय अघि हामीले तपाईँहरूलाई जुन सिक्किमको पश्चिम बङ्गाललाई जोड्ने नयाँ पुलको स्टेटस के रहेको छ, जुन अटल सेतुको स्टेटस के रहेको छ, कुन प्रकारले व्यवस्था मिलाइएको छ, त्यसबारे तपाईँहरूलाई लाइभ हामीले जानकारी प्रदान गर्ने प्रयास गरेका थियौँ भने अहिले हामी तपाईँहरूलाई लिएर आएका छौँ सिक्किम र पश्चिम बङ्गाललाई जोड्ने पुरानो पुल। यो हो पुरानो पुल, हेर्न सक्नुहुन्छ, जहाँबाट हिजोसम्म सबै प्रकारको वाहनहरू दगाउने गर्दथ्यो भने आज आएर वाहनहरूको भिड यहाँ धेरै कम्ती देखिएको छ। यो ब्रिजबारे भन्नुपर्दाखेरि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, 70 दशकमा बनिएको ब्रिज हो यो। यसले अहिलेसम्म सबै प्रकारका भागहरू बोकेर हिँडेका थिए र भने आजदेखि यो पुलको भाग भने केही कम्ती भएको छ। जुन नयाँ जानकारी अनुसारमा हामीलाई पुरानो पुल भएर केवल यात्रीवाहक वाहन बसहरू मात्र चलाचल गर्न सक्नेछ। यो हो पुरानो पुल, अहिले म खडा छु पुरानो पुलको माथि र यो बाटो भएर केवल यात्रीवाहक वाहन, साना वाहन, यात्रीवाहक र बसहरू मात्र दगाउन सक्नेछ भने नयाँ पुलबाट यात्रीवाहक वाहन र सरी नयाँ पुलबाट भने प्राइभेट भेहिकल्स र गुड्स भेहिकललाई आवाजावत गर्ने अनुमति प्रशासनले प्रदान गरेको छ। यो हेर्न सक्नुहुन्छ नयाँ पुरानो पुल, सिक्किम र पश्चिम बङ्गाललाई जोड्ने 1970 बनिएको यो पुल हो। यो यसको विशेष तपाईँहरूलाई हामी अवलोकन गराउन गइरहेका छौँ। यहाँ केही जानकारीहरू पनि छ यसको लागि, यहाँ जहाँ टुरिस्टहरू जहाँ प्रवेश गर्नुहुन्छ यहाँनिर गेटको पहिला नै टिआइसी अफिस छ, यहाँ टिआइसी अफिसले सेवा पुऱ्याइरहेका छन् अहिले भने सिक्किम पुलिसले यहाँनिर सुरक्षाको जिम्मेवारी लिएर आफ्नो बखुबी जिम्मेवारी निभाइरहेका छन्। अबदेखि हेर्नु हो भने यो बाटो भएर वाहनहरूको चलाचल लगभग ट्रक भने चल्ने छैन भने या प्राइभेट भेहिकल्सहरूलाई पनि यो बाटो भएर चल्ने अनुमति प्रदान गरेको छैन। यो जुन स्ट्रक्चर छ यो हो पुरानो पुलको स्ट्रक्चर, पुरानो पुलको अगाडि जुन रङ्पो चेकपोस्ट छ सिक्किमपट्टिको त्यसको स्ट्रक्चर हो यो, हेर्न सक्नुहुन्छ। र यो नयाँ स्ट्रक्चर भने अब यसको लोड आजदेखि धेरै नै घटेर गएको छ र विशेष रम्फूवासीको पनि एउटा मनसा रहेको थियो कि केही वाहनहरू पुरानो पुल भएर आवाजावत गरे, उहाँको विभागबाट चल्ने, उहाँको घर चल्ने र त्यसलाई मध्यनजर राखेर सम्भवत सरकारले यो व्यवस्था गरेको हो। भने एउटा अति नै खुसीको पल हो कि पुरानो पुलको पनि अस्तित्वलाई राज्य सरकारले बचाएर राख्ने प्रयास गरेको छ।